भूमिकास्थान नगरपालिकाका अधिकांश वडाका स्थानीयलाई पैसा जम्मा गर्न र निकाल्नका लागि सदरमुकाम सन्धि खर्क नै धाउनुपर्ने बाध्यता थियो। तर पछिल्लो समय गाउँकै एउटा महिला सहकारीले पैसाको कारोबार गर्न थालेपछि यहाँका स्थानीय लाभान्वित भएका छन्। सहकारी स्थापना नहुँदासम्म एकपटक पैसा लिन जाँदा गाडी भाडा खाना खर्च गर्दा 1200-1500 रुपियाँ खर्च हुने गरेको र घन्टौँ समय बिताउनु पर्ने समस्या हटेपछि स्थानीय खुसी बनेका छन्। त्यहाँका समूहका मान्छेहरूलाई हामी यो सहकारीमा आबद्ध हुनुपर्छ, त्यो सहकारीमा आबद्ध भएर हामी एउटा कुनै कार्यक्रम हुँदा सहकारीमा आबद्ध भयो भने हामीले सजिलो सहज हुनेछ। सहकारीले पैसाको कारोबार सुरु गरेपछि जुना मात्र होइनन्, नगरपालिकाको वडा नम्बर 1-4 वडा र 9 नम्बरका झन्डै 4000 घरधुरी लाभान्वित भएका छन्। 9 महिनादेखि धारापानीको सशक्तिकरण महिला कृषि सहकारी संस्था र ढाका बाङ्कको जनचेतना महिला कृषि सहकारी संस्थाले विदेशबाट पठाएको पैसा मात्र होइन विद्युतको महसुल तिर्ने, मोबाइल रिचार्ज गर्ने, डिसोमको रिचार्ज गर्ने जस्ता सेवा दिइरहेको छ। आय आर्जन तथा अन्य क्षेत्रमा काम गरिरहेको जनचेतना सरोकार मञ्चले अक्सफार्म नेपालको सहयोगमा महिला सहकारीबाटै भारत तथा अन्य देशबाट पठाएको पैसा पाउने व्यवस्था मिलाएको छ। यसरी रेमिटबाट भित्रेको पैसालाई चाहिँ उत्पादनमूलक कार्यमा लगाउनु हो भने हाम्रो तेस्रो उद्देश्य चाहिँ यो दुईटा उद्देश्यलाई पूरा गर्नलाई स्थानीय सरकारसँग समन्वय गर्नु हो। अर्घखाँचीबाट मात्रै झन्डै 50,000 युवाहरू वैदेशिक रोजगारीमा छन्। वैदेशिक रोजगारीमा गएका युवाहरूले कमाएको पैसाले स्थानीय स्तरमै रोजगार बढाउन सहकारीबाट रेमिट्यान्स प्राप्त गर्ने व्यवस्था मिलाइएको हो। जिल्लाकै सबैभन्दा बढी वैदेशिक रोजगारीमा रहेका धारापानी र ढाका बाङ्कका स्थानीयहरूले विदेशबाट पठाएको पैसा स्थानीय सहकारीमा नै जम्मा हुने भएकाले रेमिट्यान्स सङ्कलनमा पनि यसले फाइदा पुगेको छ।